सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु। अब माननीय श्री वर्षमान पुन, समय 10 मिनेट। यसपछि माननीय श्री गोपाल बहादुर बम। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीजीले विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकता जो प्रस्तुत गर्नुभएको छ त्यसमाथि आफ्नो संक्षिप्त टिप्पणीको लागि यहाँ उपस्थित भएको छु। नेपाली जनताको ऐतिहासिक सङ्घर्ष र बलिदानपछि मुलुकले ठूलो राजनीतिक परिवर्तन हासिल गरेको छ। मुलुक 3 तहको हाम्रो आफ्नो मौलिकता सहितको सङ्घीय संरचनामा गएको छ। यस परिप्रेक्ष्यमा राज्यबाट जनताले अपेक्षा पनि धेरै गरेको अवस्था छ। राजनीतिक परिवर्तन हासिल भएकोले अब राजनीतिक दलहरूको राज्य संयन्त्रको प्राथमिकता आर्थिक रूपान्तरणमा अघि बढ्नुपर्ने रहेको छ। विश्वव्यापी रूपले फैलिएको कोभिड-19 त्यसको महामारी, त्यसको आर्थिक क्षेत्रमा परेको प्रभाव र अहिले चलिरहेको रुस युक्रेन युद्धबाट विश्वको उत्पादन र आन्तरिक संरचना आपूर्ति प्रणालीमा विश्वको उत्पादन र आपूर्ति प्रणालीमा गम्भीर धक्का सिर्जना भएको छ। त्यसबाट नेपाल पनि हामी अछुतो रहेका छैनौँ। महामारी, विश्व परिवेश र आन्तरिक संरचनात्मक समस्याका कारण हाम्रो मुलुकको अर्थतन्त्रमा देखा परेका चुनौतीहरूलाई सामना गर्दै दिगो र समावेशी आर्थिक सामाजिक विकास हासिल गर्न आगामी वर्षको बजेट केन्द्रित हुनुपर्दछ। माननीय अर्थमन्त्रीजीले संसदमा प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2079 को बजेटका सिद्धान्तको रूपमा 10 वटा बुँदाहरू समावेश गरिएका छन्, जुन अत्यन्त सान्दर्भिक र आजको आवश्यकता अनुरूप रहेका छन्। सङ्घीय प्रणालीको सुदृढीकरण गर्ने, समष्टिगत आर्थिक स्थायित्व हासिल गर्ने, समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने, सन्तुलित र समावेशी आर्थिक विकास गर्ने, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने र सामाजिक न्याय कायम गर्ने जस्ता विषयहरू नै आजका हाम्रा प्रमुख एजेन्डाहरू हुन्, जुन बजेटका सिद्धान्तको रूपमा आएका छन्। आगामी बजेटले कृषि, उद्योग, पूर्वाधार, ऊर्जा, सामाजिक क्षेत्रको विकास, पर्यटन क्षेत्रको पुनर्स्थापना, पुनरुत्थान, सामाजिक सुरक्षा, जलवायु परिवर्तन र अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारी लगायतका विषयहरूलाई प्राथमिकतामा राख्ने उल्लेख गरेको छ, जुन उपयुक्त नै देखिन्छ। यसको लागि म माननीय अर्थमन्त्रीजीलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु र साथै म केही थप टिप्पणीहरू पनि यहाँ प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विधेयकमा प्रस्तुत गरिएका विषयवस्तुहरूमा विद्यमान संविधान, सरकारी नीति तथा योजनाका दस्तावेजहरूमा उल्लेख भएका कुराहरू नै परेका छन्, जसबाट बजेटले नीतिगत र लक्ष्यगत एकरूपता र निरन्तरतामा जोड दिने देखिन्छ। तर सीमित स्रोत साधनबाट जनअपेक्षा र मुलुकको आवश्यकताका सबै कार्यहरू अघि बढाउन नसकिने अवस्थामा सबै विषयहरूलाई प्राथमिकतामा राख्न खोजेकोले यसबाट बजेटले ठिक दिशा लिन नसक्ने हो कि भन्ने देखिन्छ। आन्तरिक उत्पादन र रोजगारी बढाउन कृषि क्षेत्रलाई प्राथमिकतामा राख्न आवश्यक छ। छोटो समयमा ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गर्न कृषि क्षेत्रमा मात्र सम्भव छ। कृषि क्षेत्रको रूपान्तरणबाट गरिबी निवारण गर्ने, खाद्य सुरक्षा कायम गर्ने, कृषि उपजको आयात प्रतिस्थापन गर्ने र कृषि वस्तुमा आधारित उद्योगहरूको विकास र विस्तार गर्ने जस्ता उद्देश्यहरू पनि एकसाथ हासिल गर्न सकिन्छ। बजेटको प्राथमिकता यस क्षेत्रलाई समेटिएको छ, तर विगतमा पनि प्राथमिकतामा राख्ने गरिएको छ, तर नतिजा नदेखिने गरेको हुनाले यस क्षेत्रमा परिवर्तन महसुस हुने
कसरी बनाउने भन्नेमा आगामी बजेटले ध्यान दिनु आवश्यक छ। मुलुकको अर्थतन्त्रमा रहेका संरचनागत समस्याहरूको कारण विकास र समृद्धिका लागि चालिएका कदमहरू प्रभावकारी नहुने, लगानी अनुसार प्रतिफल प्राप्त नहुने, नयाँ समस्याहरू देखा पर्ने र तिनै समस्या समाधानमा मुलुकको स्रोत साधन लगाउनु पर्ने अवस्था छ। यसकारण आगामी आर्थिक वर्षको बजेटले अर्थतन्त्रको संरचनागत समस्या समाधान गर्ने दिशामा केही महत्त्वपूर्ण कदम चाल्ने कुरालाई पनि प्राथमिकतामा राख्नु उपयुक्त हुन्छ, जुन विषय पूर्वोक्त मान्य सदस्यहरूले बारम्बार हाम्रो आयातमुखी अर्थतन्त्र भयो भन्ने यहाँ उठाइएको छ। त्यसैले आयात प्रतिस्थापन गर्दै र उत्पादन वृद्धि गर्ने हाम्रो प्राथमिकता रहनुपर्दछ। खास गरी केही विषयहरू अहिले समकालीन हाम्रो अर्थतन्त्रका समस्याहरूको रूपमा पनि यहाँ उठ्ने गरेका छन्। त्यसमा एउटा कुरा विदेशी ऋण र सहायता परिचालनको विषय हामी कहाँ उठ्ने गरेको छ। यसमा हामी अलिक गम्भीर हुनुपर्ने नै देखिन्छ। हामी 5 वर्ष अगाडि हाम्रो ऋणको अवस्था के थियो र आज कहाँ पुग्यो भन्ने कुरो पनि यहाँ पर्याप्त चर्चा भइसकेको छ। हाम्रो 5 वर्ष अगाडि को ऋण 8 खर्ब करिब 9 खर्ब थियो भने अहिले 18 खर्ब पुगेको छ भन्दा कुल गारस्टी उत्पादनको 25% को हाराहारीमा रहेको ऋण अहिले 40% भन्दा माथि पुगिसकेको छ। श्रीलङ्काको समस्याको हामी चर्चा गर्छौँ। श्रीलङ्काको एउटा समस्या आर्थिक सङ्कट आउनुमा एउटा समस्या विदेशी ऋण नै हो। श्रीलङ्काले आफ्नो कुल गारस्टी उत्पादनको 104% बराबरको ऋण लिएको छ। त्यो पनि चाहिँ कमर्सियल ऋण, प्राइभेट सेक्टरबाट ऋण लिएको छ र विदेशी मुद्राको सञ्चिति घट्नुमा या सङ्कट हुनुमा त्यो चाहिँ विदेशी ऋणको दायित्व भुक्तानी गर्नुपर्ने कारण, त्यो कारणले पनि उसका सञ्चिति घटे। आन्तरिक रूपले भन्दा पर्यटनमा आधारित उसको चाहिँ अर्थतन्त्र थियो, कोभिडका कारण पर्यटकहरू घटे। त्यसै गरी चिया र खास गरी कफी निर्यात गर्थ्यो, त्यो चाहिँ निर्यात घटेर गयो र अहिलेको खास गरी श्रीलङ्काको अर्थतन्त्रमा समस्या आएको छ। हाम्रो अलिकति मिल्दोजुल्दो भनेको हाम्रो ऋणको मात्रा बढेर गएको छ। 5 वर्ष अगाडिको भन्दा दोब्बर भएको छ। हाम्रो वैदेशिक ऋणको चाहिँ भुक्तानी गर्ने या हाम्रो दायित्व 5 वर्षको भन्दा दोब्बर भएर गएको छ। हाम्रो विदेशी मुद्राको सञ्चिति घटेर, यसकारण एउटा कारण यो पनि हो कि घटेर गएको छ। त्यसै गरी आयात प्रतिस्थापनका हाम्रा योजनाहरू छन्, निर्यात बढेर गएको छ विगतभन्दा। यस वर्षको निर्यातको हेर्दा के देखिन्छ भने यो वर्ष चाहिँ निर्यातमा चाहिँ केही कुरो वृद्धि भएको देखिन्छ, तर त्यो असाध्यै कम छ। 1 खर्बको निर्यात छ, त्यसमा केही प्रतिशत वृद्धि हुँदा चाहिँ 1.5 खर्ब या यो वर्ष 2 खर्बसम्म पुग्ने देखिन्छ। तत्काल नै हामी आयात प्रतिस्थापन गर्ने, तत्कालका हाम्रो प्रतिस्पर्धात्मक क्षेत्रहरू तत्काल छिटै गर्न सकिने क्षेत्र भनेको कृषि नै हो। कृषिमा 3 खर्बभन्दा बढीको जो कृषिजन्य उत्पादन आयात गरिरहेका छौँ, 60% भन्दा बढी हाम्रो जनशक्ति कृषिमा रहेको छ र त्यसलाई हामी अलिकति प्रोत्साहन गर्ने बित्तिकै, त्यहाँ नीतिगत रूपले केही सुधार गर्दा, संरचना रूपले केही सुधार गर्ने बित्तिकै 10औं लाखको रोजगारी हामी 1 वर्षमै या 2 आर्थिक वर्षमै सिर्जना पनि गर्न सक्छौँ र आयात प्रतिस्थापन पनि गर्न सक्छौँ। त्यसले एकैसाथ हाम्रो व्यापार घाटाको सन्तुलन पनि गर्छ, विदेशी मुद्राको सञ्चिति पनि बढाउँछ आदि इत्यादि। त्यसैले जो प्राथमिकता अर्थमन्त्रीले राख्नुभएको छ कृषि क्षेत्रको, त्यो सही नै छ भन्ने लाग्छ। अर्को ऊर्जा क्षेत्र छ। ऊर्जा क्षेत्र गत वर्ष हामीले 22 अर्बको विद्युत आयात गरेछौँ। यस वर्ष अहिलेसम्म 12 अर्बको विद्युत आयात गरिसकेका छौँ र यो वर्ष गत वर्ष हामी झन्डै 2 अर्बको निर्यात गऱ्यौँ। यो वर्ष हामी त्यसलाई बढाएर सायद 5 अर्ब पुर्याउन सक्ने अवस्था छ र तत्काल हामी अहिले बर्खा सिजनमा करिब 6 महिना विद्युतमा अथवा ऊर्जामा हामी आत्मनिर्भर भइसकेका छौँ। यसरी हुँदा हामी यो रिजन खास गरी भारत, बङ्गलादेश, नेपालमा झर्छ। हाम्रो कस्तो भेरिएसन छ भने यसको फेरि राम्रो पक्ष के छ भने भारत बङ्गलादेशमा ऊर्जाको चाहिँ डिमान्ड बढ्ने बेला नेपालमा घटेर जान्छ, नेपालमा बढ्ने बेला ती देशहरूमा घटेर जाने हुन्छ। त्यसो गर्दा हामीले राम्रो मूल्य पनि पाउने र हामीसँग भएको सरप्लस इनर्जी त्यहाँ बेच्न पाउने। किन भन्दा इनर्जी सुरक्षा धेरै महत्त्वपूर्ण कुरा हो। त्यसको लागि हामी कम्ती पनि विकसित देशहरूले के गर्छ भने 1000 मेगावाट डिमान्ड छ भने 1000 मेगावाट त्यसमा रिजर्भमा राख्ने गर्छ। हामीसँग पिक टाइम डिमान्ड 1700-1800 मेगावाट छ। 1800 मेगावाट हामीलाई रिजर्भमा राख्नुपर्ने हुन्छ, किनभने कुनै आयोजनामा समस्या हुने बित्तिकै सप्लाई गर्नुपर्ने हुन्छ। यसरी हेर्दा हामीले चाहिँ त्यो रिजर्भ कसरी भन्दा चाहिँ रिजनल हामी मार्केटबाट हामी गर्न सक्छौँ।
हाम्रो जति पनि उत्पादन छिमेकी मार्केटमा बेच्ने हामीलाई चाहिएको बेला लिने गरी हामी चाहिँ इनर्जी मार्केट बनायौँ भने जो हाम्रो पोलिसी पनि छ, सरकारले राम्रो पनि काम गरेको छ, त्यो क्षेत्रमा हामी राम्रो छौँ, प्रतिस्पर्धात्मक छौँ। त्यसो गर्दा निर्यात नै गर्नुहुन्न विद्युत, यो सही कुरो होइन। हामीसँग बढी हुँदा निर्यात गर्ने, कम हुँदा लिने खालको चाहिँ रिजनल्ली एउटा चाहिँ इनर्जीको चाहिँ एउटा स्ट्राटेजी हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदा चाहिँ ऊर्जा क्षेत्रमा अहिले पनि पिपिएका समस्या भइरहेका कुरा, अरू थुप्रै कुराहरू छन्। त्यसका अतिरिक्त हामीले आफ्नो इनर्जी सुरक्षाको लागि यो जलाशययुक्त आयोजनाहरूमा प्राथमिकता दिनै पर्छ। त्यो कुरो यहाँ प्राथमिकतामा परेको छ, त्यसमा अझ गम्भीर ध्यान जाओस् भन्ने म यहाँ राख्न चाहन्छु। विद्युतीय गाडी, त्यसै गरी भान्सामा विद्युतीय सामग्री लगायतका कुराहरूमा अलिकति प्रोत्साहन गर्ने बित्तिकै हामी चाहिँ झन्डै 1 खर्बको ग्यास जो आयात गरिरहेको छ त्यसलाई प्रतिस्थापन गर्छौँ र हामी त्यसमा आत्मनिर्भर हुन्छ। छिटै हुन सक्ने विषय यिनीहरू हुन्। त्यसो गर्दा विदेशी मुद्राको सञ्चित पनि हामी समस्या हुँदैन। निर्यातलाई आयातलाई पनि प्रतिस्थापन गर्छौँ, केही न केही रूपले आत्मनिर्भरतातिर पनि जान्छौँ। यही क्षेत्रहरूमा गम्भीर ध्यान जाने नै छ। र एउटा मात्रै सभा महोदय अन्तिममा यो शिक्षामा गत वर्ष हाम्रो शिक्षा क्षेत्रमा व्यय कति रहेछ, विदेश गएको हाम्रो रकम 21 अर्ब रहेछ गत वर्ष। यो वर्ष त्यो बढेर 24 अर्ब पुगेको छ। शिक्षा क्षेत्रको लागि मात्रै पढ्न जानेहरूले लिएर जाने पैसा मात्रै। विदेशी मुद्राको सञ्चितमा अलिकति समस्या त्यसले पनि पारेको छ भन्दा माध्यमिक तहमा हामी आत्मनिर्भर जस्तै भयौँ, गुणस्तरीय भयो हाम्रो। अब विश्वविद्यालय स्तरको शिक्षाले गुणस्तरीय बनाउने बित्तिकै हाम्रो शिक्षाको गुणस्तर बढ्छ। दोस्रो कुरो चाहिँ हाम्रा विदेशी मुद्राका चाहिँ सञ्चित लगायतका धेरै कुरा एकैसाथ सुधार गर्छ। यस खालका हामी चाहिँ रणनीतिक क्षेत्रहरूमा सरकारको ध्यान जानेछ, आगामी बजेटमा यही क्षेत्रमा ध्यान जानेछ भन्ने कुरो राख्दै बिदा हुन्छु। धन्यवाद।